आजलाई क्लोज गरेर हामी अर्को टपिक स्टार्ट गर्छौं। रेगुलर हामी 6-7 जनै हुन्छ होला है, हैन त? कि अब हामी स्टार्ट गर्दा हुन्छ आजको क्लास? किनकि आई थिंक यो हाम्रो यो सेमेस्टरमा 7-8 जना नै हुन्छन् जस्तो लागेको छ मलाई। त्यो भएको हुनाले अब अरूलाई वेट नगरिकन हामी चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लागिरहेछ मलाई। ल अब यो क्लास स्टार्टिङ गर्दैछौँ, यसको रेकर्डिङ पनि भइराखेको छ। हामी अहिले त्यही 6-7 जना जति छौँ हैन। त्यो शुभकर्णले अब मैले स्टार्ट गरेँ है, क्लास सुरु गर्दा हुन्छ है। अब हामी यति त होला नि सायद, अनलाइन क्लासमा जोइन हुने यति त होला सायद। मैले अब स्क्रिन सेयर गर्दैछु। लास्ट टाइम हामीले चाहिँ के स्टडी गर्दै थियौँ भने स्ट्रक्चर अफ फाइनेन्शियल मार्केट स्टडी गर्दै थियौँ र फाइनेन्शियल मार्केट स्टडी त्यो स्ट्रक्चरमा चाहिँ के मार्केटले बनेको हुन्छ भन्ने कुरा हामीले त्यसको चाहिँ एउटा बेसिस अनुसार नै मार्केटलाई छुट्टा छुट्टै स्टडी गरिरहेका थियौँ। सुरुमा हामीले चाहिँ यो अन द बेसिस अफ फन्ड रेज हैन, फन्ड रेज गर्ने मार्केटमा हामीले चाहिँ के भनेको थियो भन्दा डेब्ट मार्केट, इक्विटी मार्केट हैन, फन्ड रेज गर्ने अथवा फन्ड्स अब्टेन गर्ने अथवा मनी निडेडको चाहिँ एउटा चाहिँ प्रब्लम, त्यो एउटा मनी निडेडको चाहिँ एउटा प्रब्लमलाई चाहिँ फुलफिलमेन्ट गर्ने गरी डेब्ट मार्केट र इक्विटी मार्केट भनेर भनेको थियौँ हैन। त्यो चाहिँ मनी कलेक्सन गर्नको लागि, फन्ड रेज गर्नको लागि चाहिँ यसरी हामीले चाहिँ टाइप्स अफ मार्केट गरेका थियौँ। अर्को चाहिँ अन द बेसिस अफ सेक्युरिटी ट्रेडेड हैन, धितोपत्र चाहिँ कारोबारको आधारमा हामीले प्राइमरी मार्केट र सेकेन्डरी मार्केट भनेर यसरी चाहिँ क्लासिफाई गरेर चाहिँ यसको स्टडी गरेका थियौँ। र अर्को थियो अर्गनाइजेसन अफ द मार्केटमा एक्सचेन्ज मार्केट र ओटिसी मार्केट हामीले यहाँसम्म स्टडी गरेका थियौँ होला है। अस्ति लास्ट टाइम हामीले एकर्डिङ टु द अर्गनाइजेसन अफ द मार्केटमा एक्सचेन्ज मार्केट र ओटिसी मार्केट यहाँसम्म हामीले स्टडी गरेको थियो जस्तो लाग्छ हो। अब आज हामी अर्को टपिक हेर्दैछौँ, यो चाहिँ छ अन द बेसिस अफ अथवा एकर्डिङ टु म्याच्युरिटी अफ फाइनेन्सियल एसेट्स। फाइनेन्सियल एसेट्सको म्याच्युरिटीको बेसिसमा पनि टाइप्स अफ मार्केट चाहिँ हामीले यो क्लासिफाई गर्न सकेका छौँ। र म्याच्युरिटी अफ फाइनेन्सियल एसेट्स भन्न साथ यसमा चाहिँ के को बेसिसमा हुन्छ त भन्दा यो म्याच्युरिटीको बेसिसमा हुन्छ कि यसको समय सीमा, यसको म्याच्युरिटीको बेसिसमा चाहिँ फाइनेन्सियल एसेट्सलाई चाहिँ 2 टाइप्स अफ मार्केटमा चाहिँ डिभाइडिङ गर्न सकिन्छ। त्यसमा फर्स्ट
पहिलो मार्केट भनेको मनी मार्केट भयो हैन, र अर्को मार्केट भनेको चाहिँ क्यापिटल मार्केट। अब यसलाई हामीले कसरी क्लासिफाई गर्न सक्छौँ, कसरी चाहिँ यसलाई छुट्याउन सक्छौँ भने यसको चाहिँ मिनिङ अथवा डेफिनेसन भन्नु पर्दाखेरि दोज एसेट्स, दोज सेक्युरिटिज विच हैज लेस देन 1 year म्याच्युरिटी हैन, 1 वर्षभन्दा कम म्याच्युरिटी पिरियड भएका इन्स्ट्रुमेन्टलाई ट्रेडेड गर्ने मार्केटलाई मनी मार्केट भनेर भनिन्छ। 1 वर्षभन्दा कम म्याच्युरिटी पिरियड भएका इन्स्ट्रुमेन्टलाई किनबेच गर्ने मार्केट नै के हो त भन्दा त्यो मनी मार्केट हो। फर इक्जाम्पल टी बिल्स, कमर्सियल पेपर एसेट्रा हैन, यो टी बिल्स कमर्सियल पेपरहरूको म्याच्युरिटी चाहिँ के हुन्छ त भन्दा 1 वर्षभन्दा कम हुन्छ। सो 1 वर्षभन्दा कम भएका यस्ता म्याच्युरिटीलाई चाहिँ किन्ने र बेच्ने एउटा मार्केटलाई नै के भनिन्छ त भन्दा मनी मार्केट भनेर भनिन्छ। र यो सम्झिनु सजिलोको लागि चाहिँ 1 वर्षभन्दा कम म्याच्युरिटी भनेर चाहिँ तपाईँहरूले चाहिँ सम्झिँदा हुन्छ है। 1 वर्षभन्दा कम म्याच्युरिटी है, लेस देन 1 year म्याच्युरिटी भन्नु नै यो के भयो त भन्दा मनी मार्केट भयो है। त्यसै गरी अब क्यापिटल मार्केटमा हेर्नुहोस्, क्यापिटल मार्केट भनेको चाहिँ त्यस्तो एउटा बजार हो, त्यस्तो एउटा मार्केट हो जहाँ चाहिँ सेक्युरिटिजको मोर देन 1 year हुन्छ त्यसको चाहिँ म्याच्युरिटी पिरियड हैन। त्यस्ता फाइनेन्सियल एसेट्स अथवा सेक्युरिटिजको चाहिँ के हुन्छ त भन्दा मोर देन 1 year चाहिँ म्याच्युरिटी पिरियड हुन्छन्। जस्तै सेयरको, डिभेन्चरको हैन, बोन्डको है, ट्रेजरी नोटको हो, यिनीहरूको म्याच्युरिटी के हुन्छ त भन्दा 1 वर्षभन्दा बढी हुन्छन्। सो 1 वर्षभन्दा बढी म्याच्युरिटी भएका फाइनेन्सियल एसेट्सलाई कारोबार गर्ने मार्केटलाई नै क्यापिटल मार्केट भनेर भनिन्छ है। 1 वर्षभन्दा बढी म्याच्युरिटी पिरियड भएको चाहिँ इन्स्ट्रुमेन्टको अथवा फाइनेन्सियल एसेट्सको कारोबार गर्ने मार्केट नै के हो त भन्दा क्यापिटल मार्केट हो भनेर तपाईँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ है त। यसमा मेन बेसिस भनेको म्याच्युरिटी पिरियड नै हो, फाइनेन्सियल एसेट्सको म्याच्युरिटी पिरियड, मनी मार्केटमा लेस देन 1 year र क्यापिटल मार्केटमा मोर देन 1 year है। मेन हामीले यो म्याच्युरिटीको चाहिँ पिरियडलाई बुझ्यौँ भने अरू कुरा त हामीले बुझिहाल्छौँ है। लेस देन 1 year भएको मनी मार्केट, मोर देन 1 year भएको क्यापिटल मार्केट है त। त यसमा हाम्रो अब इक्जाम्पल दिनुपर्दा लेस देन 1 year भएको मनी मार्केटमा इस्यु गर्ने जस्तै टी बिल्स भयो, कमर्सियल पेपर भयो, त्यसै गरी अब यो हाम्रो चाहिँ बिल अफ एक्सचेन्जहरू भए हैन, त्यो फरेन त्यो ट्रेडमा युज हुने हैन, बिल अफ एक्सचेन्ज भए, ब्याङ्क ग्यारेन्टीहरू भयो हैन। अब यिनीहरू चाहिँ के हुन्छन् त भन्दा 1 वर्षभन्दा कम पिरियडको छ भने है, अब अरू त्यो अब 1 वर्षभन्दा बढीको नि हुनसक्छ हैन, कुनै अब इन्स्ट्रुमेन्ट 1 वर्षभन्दा बढीको पनि हुनसक्छ। त कुनै इन्स्ट्रुमेन्ट 1 वर्षभन्दा बढी पऱ्यो भने त्यो चाहिँ क्यापिटल मार्केटतिर परिहाल्ने हो। 1 वर्षभन्दा कम छ भने त्यो चाहिँ मनी मार्केटमा पर्ने हुन्छ है त। जस्तै हाम्रो त्यो एकाउन्ट पेबल, बिल्स पेबल हैन, रिसिएबल्सहरू के हुन्छ त भन्दा 1 वर्ष कम नै भएका हुन्छन् क्या, 1 वर्षको पिरियडभन्दा कम नै हुन्छन्। जस्तै क्रेडिट कार्ड सिस्टम, त्यो पनि 1 वर्षभन्दा कम नै हुन्छन्। त्यसलाई पनि हामीले मनी मार्केट इन्स्ट्रुमेन्ट नै भनेर भन्न सक्छौँ, किनभने त्यो पनि हामीले फाइनेन्सियल इन्स्टिट्युसनबाट लिने हुन्छौँ, त्यो सुविधा पनि हामीले फाइनेन्सियल इन्स्टिट्युसनबाट लिने हुन्छौँ, जुन चाहिँ के हुन्छ भन्दा 1 वर्षभित्र तिर्नुपर्ने हुन्छ हैन। जस्तै क्रेडिट कार्डको फेसिलिटिजहरू भयो है, यिनीहरू चाहिँ हामीले 1 वर्षभित्र पेमेन्ट गर्नुपर्ने हुन्छ हो। सो त्यो भएको कारणले 1 वर्षभित्र तिर्नुपर्ने अथवा पेमेन्ट गर्नुपर्ने इन्स्ट्रुमेन्टहरू छन् भने त्यो चाहिँ मनी मार्केटमा पर्ने भयो। र 1 वर्षभन्दा बढी म्याच्युरिटी पिरियड भएका फाइनेन्सियल एसेट्सहरू चाहिँ क्यापिटल मार्केटमा पर्ने भए। ल यो सँगसँगै अब अर्को पनि हेरौँ हामीले, एग्रिङ टु पोलिटिकल बााउन्ड्री है। पोलिटिकल बााउन्ड्रीको आधारमा पनि हामीले 2 टाइप्स अफ मार्केटमा चाहिँ छुट्याएका छौँ हैन, छुट्याउन सकिन्छ। एउटा छ डोमेस्टिक मार्केट है, डोमेस्टिक मार्केट चाहिँ एउटा, अर्को चाहिँ छ इन्टरनेसनल फाइनेन्सियल मार्केट। एउटा छ डोमेस्टिक मार्केट, अर्को छ इन्टरनेसनल मार्केट भनौँ न, अब इन्टरनेसनल फाइनेन्सियल मार्केट हैन। एउटा डोमेस्टिक फाइनेन्सियल मार्केट, अर्को छ इन्टरनेसनल फाइनेन्सियल मार्केट। अब डोमेस्टिक फाइनेन्सियल मार्केटले चाहिँ अब केलाई जनाउँछ भन्दा यसलाई हामीले डिफाइन गर्दाखेरि बााउन्ड्री हैन, कन्ट्रीको बााउन्ड्रीभित्र रन भएको अर्गनाइजेसन अथवा कन्ट्रीको बााउन्ड्रीभित्र रन भएको एउटा मार्केट छ, फाइनेन्सियल मार्केट छ भने त्यो मार्केटलाई चाहिँ हामीले डोमेस्टिक फाइनेन्सियल मार्केट भनेर भन्छौँ। इन द बााउन्ड्री अर इनसाइड द बााउन्ड्री अफ द कन्ट्री हैन,
कन्ट्रीको बाउन्ड्रीभित्र चाहिँ रन भएको छ। र अर्को कुरा हामीले यसमा के पनि बुझ्नु पर्यो भने त्यो फाइनेन्सियल मार्केटमा हैन सेक्युरिटिज अथवा त्यहाँ कारोबार गर्दा हैन यदि कुनै कम्पनी चाहिँ कारोबार गर्दाखेरि कुनै कम्पनी छ, त्यो कम्पनी चाहिँ यदि त्यो कन्ट्रीभित्र नै पर्छ हैन, त्यो कन्ट्रीभित्र नै पर्छ भनेको कुनै एउटा कमर्सियल ब्याङ्कले आफ्नो सेयर इस्यु गर्छ र कन्ट्रीभित्र इस्यु गर्छ भने त्यस्तो मार्केटलाई हामी डोमेस्टिक फाइनेन्सियल मार्केट भनेर भन्छौँ। फर इक्जाम्पल यसको इक्जाम्पल चाहिँ भन्नुपर्दाखेरि के गरेको हुन्छ भन्दा नेप्लिज कमर्सियल ब्याङ्कले आफ्नो सेयर अथवा डिभेन्चर अथवा बोन्ड चाहिँ नेप्लिज मार्केटमा अथवा नेसनल मार्केटमा नै इस्यु गर्यो भने त्यस्तो फाइनेन्सियल मार्केटलाई हामीले डोमेस्टिक फाइनेन्सियल मार्केट भनेर भन्छौँ है। जस्तै फर इक्जाम्पल अहिले अब डिफ्रेन्ट ब्याङ्कहरूको चाहिँ डिभेन्चरहरू इस्यु गर्ने चाहिँ एउटा क्रम पनि छ हैन। भर्खरै अब एनएमबी ब्याङ्कले पनि इस्यु गरेको छ 8.5% को डिभेन्चर हैन। अनि त्यसै गरी अहिले प्रभु ब्याङ्कको पनि इस्यु भइराखेको छ, नेपाल ब्याङ्क लिमिटेडको पनि डिभेन्चर इस्यु भइराखेको छ। अनि त्यो कुन मार्केटमा इस्यु भएको छ भन्दा हाम्रो नेसनल मार्केटमा इस्यु भएको छ भने अब त्यस्तो फाइनेन्सियल मार्केटलाई हामीले डोमेस्टिक फाइनेन्सियल मार्केट भनेर भन्छौँ है। अर्को छ इन्टरनेसनल फाइनेन्सियल मार्केट। त इन्टरनेसनल फाइनेन्सियल मार्केटलाई हामी अर्को वर्डमा फरेन मार्केट भनेर पनि भन्छौँ हैन। फरेन मार्केट पनि भनेर भन्छौँ, जुन चाहिँ एउटा मार्केटमा अर्को कम्पनीको पनि अर्को कन्ट्रीको कम्पनीको पनि यदि सेक्युरिटिजहरू हैन अथवा चाहिँ डिफ्रेन्ट कारोबारहरू हैन, मेन त हामी सेक्युरिटिज भन्न सक्छ, अब बोन्ड डिभेन्चर सबैलाई इन्डिकेट गरिहाल्छ भनेको एउटा मार्केटमा एउटा कन्ट्रीको मार्केटमा अर्को कन्ट्रीको कम्पनीको चाहिँ पनि सेयर अथवा बोन्डहरू इस्यु हुन्छन् भने त्यस्तो मार्केटलाई हामीले इन्टरनेसनल फाइनेन्सियल मार्केट अथवा त्यो मार्केटमा यदि डिफ्रेन्ट कन्ट्रीको चाहिँ पहुँच पुग्ने गरी यदि कारोबार गरिन्छ भने त्यस्तो फाइनेन्सियल मार्केटलाई हामीले इन्टरनेसनल फाइनेन्सियल मार्केट भनेर भन्छौँ। जस्तै यो जापानिज सेक्युरिटिज मार्केटमा हैन, त्यसलाई हामी भन्छौँ टोकियो सेक्युरिटिज मार्केट हैन। अनि त्यसै गरी न्युयोर्क स्टक एक्सचेन्ज भनेको त अमेरिकन मार्केट हो। यदि त्यो मार्केटमा पनि हामीले लगानी गर्छौँ, त्यो मार्केटमा पनि अर्को कम्पनीको चाहिँ बोन्ड अथवा स्टकमा यदि हामीले चाहिँ इन्टर गरेर त्यहाँ लगानी गर्छ भने त्यसलाई चाहिँ हामी इन्टरनेसनल फाइनेन्सियल मार्केट भनेर भन्छौँ है। अब यसको बाउन्ड्रीको आधारमा हैन, अब यसको चाहिँ हाम्रो चाहिँ एउटा इन्भेस्टमेन्ट अपर्च्युनिटीको आधारमा चाहिँ हामीले डोमेस्टिक फाइनेन्सियल मार्केट अथवा इन्टरनेसनल फाइनेन्सियल मार्केट यसरी चाहिँ हामी टु टाइप्स अफ मार्केटमा चाहिँ डिभाइड गर्न सक्छौँ। जस्तै इन्टरनेसनल फाइनेन्सियल मार्केटको एउटा इक्जाम्पल भन्नुपर्दा चाहिँ खास के हुन्छ भने यसमा चाहिँ जापानिज कम्पनीले युएस मार्केटमा यदि आफ्नो स्टकलाई इस्यु गर्छ भने त्यो मार्केट नै के हो त भन्दा फरेन मार्केट अथवा इन्टरनेसनल फाइनेन्सियल मार्केट हो। एउटा कन्ट्रीको बाउन्ड्री भन्दा बाहिर गएर यदि उसले लगानी गर्छ भने त्यो नै के हो त भन्दा इन्टरनेसनल फाइनेन्सियल मार्केट हो हैन। फाइनेन्स भन्नु नि इन्भेस्टिङ गर्ने हैन, इन्भेस्टमेन्ट गर्ने हो, लगानी गर्ने हो। र कन्ट्रीको बाउन्ड्रीभन्दा बाहिरको कम्पनी अथवा बाहिरको एउटा चाहिँ मार्केटमा उसले लगानी गर्छ भने त्यो इन्टरनेसनल फाइनेन्सियल मार्केट भइहाल्यो। र कन्ट्रीभित्रकै चाहिँ कम्पनीमा उसले चाहिँ यदि लगानी गर्छ भने डोमेस्टिक फाइनेन्सियल मार्केट भनेर भन्छ है। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। ओके, अब ठिकै छ, हामी यहाँसम्म त रन भएका छौँ, यहाँसम्म हामी आइसकेका छौँ। र यो टपिकसम्म आउँदाखेरि अब केही कन्फ्युजन छ भने तपाईँहरूले सोध्न सक्नुहुनेछ अहिले भर्खरै। छैन भने हामी अर्को टपिकतिर लाग्छौँ। अर्को टपिक चाहिँ के हो त भन्दा अब यही इन्टरनेसनल फाइनेन्सियल मार्केटकै बारेमा छ है। इन्टरनेसनल फाइनेन्सियल मार्केटकै बारेमा छ। के छ हजुरहरूलाई प्रब्लम, के छ प्रब्लमहरू, केही कन्फ्युजनहरू छ? के छ सबिना? छैन सर। ओके, ल त्यसो भए हामी यही टपिकमा लागौँ। यही टपिक भनेको यो भर्खरै हामीले रिड गरेका छौँ इन्टरनेसनल फाइनेन्सियल मार्केट। अब इन्टरनेसनल फाइनेन्सियल मार्केटमा के कस्ता चाहिँ मार्केटहरू हुन्छन् त त्यो टपिकलाई हामी स्टडी गर्छौँ। त्यसलाई हामी के टपिक भनेर नाम दिन्छ भने इन्टरनेसनलाइजेसन अफ फाइनेन्सियल मार्केट। इन्टरनेसनलाइजेसन अफ फाइनेन्सियल मार्केट आजभोलि त अब यो मेन हामीले आजभोलिको टाइममा यो इन्टरनेसनल फाइनेन्सियल मार्केटमा इन्टर हुनका केही त्यस्ता चाहिँ अब कजेसहरू छन्। मेन कजेस भनेको चाहिँ के छ त भन्दा
एसेसिबल छ क्या, हामीसँग नेट छ, इमेल छ, इन्टरनेट छ, कम्पनीको कुनै डिटेल हेर्नु पऱ्यो भने हामीसँग वेबसाइट उपलब्धहरू छन् होइन। अनि त्यसको लागि हामीले चाहिँ इन्फर्मेसन लिनु पऱ्यो भने हामी चाहिँ हाम्रो यही नेपालबाट नै कम्प्युटर नेटवर्कको थ्रुबाट त्यो कम्पनी सम्बन्धी डिफ्रेन्ट अब चाहिँ त्यसको चाहिँ एनाउन्समेन्टहरू, त्यसको चाहिँ न्युजहरू होइन, अनि त्यो कम्पनीको चाहिँ बारेमा होल डिटेल होइन, त्यो कम्पनीको लगानीहरू, त्यो कम्पनीको चाहिँ लोनहरू, त्यो कम्पनीको चाहिँ डिफ्रेन्ट इन्डिकेटरहरू क्या। इन्डिकेटर भनेको चाहिँ यो त्यो कम्पनीको चाहिँ मेन इन्डिकेटर, प्रिन्सिपल इन्डिकेटर भनेको जस्तै पी रेसियो, अर्निङ पर सेयर होइन, त्यसको चाहिँ नेटवर्थ भयो होइन, लाइक जस्तै इपिएस भयो, यो सबै कुराहरू हामीले चाहिँ क्यालकुलेसन गर्न पनि सक्ने भइसकेका छौँ। बिकज यो क्यालकुलेसन गर्न सक्ने एजुकेसन भनेको हामीलाई चाहिँ यो हामीले स्टडी गरिराखेकै अहिलेको एजुकेसनले पनि दिएको छ होइन। त्यसपछि हामीसँग डिफ्रेन्ट एसेसिबल चाहिँ के छ त भन्दा टेक्नोलोजी पनि छ। सो जसले गर्दाखेरि हामी यो नेप्लिज मार्केटमा मात्रै होइन कि, अथवा डोमेस्टिक मार्केट फाइनेन्सियल मार्केटमा मात्रै होइन, अथवा हाम्रो नेसनल मार्केटमा मात्रै हामी चाहिँ सीमित नभएर, यतिमा मात्रै लिमिटेड नभएर हामी आउट अफ कन्ट्रीको मार्केट होइन, जस्तै हामी बम्बे स्टक एक्सचेन्जमा पनि लगानी गर्न सक्छौँ होइन, अथवा यता हाम्रो चाहिँ साङ्घाई स्टक एक्सचेन्ज होइन, अमेरिका अथवा चाइनाको त्यो स्टक मार्केटमा पनि हामी लगानी गर्न सक्छौँ। अब हामी जापानिज मार्केटमा होइन, अब त्यस्तै अब लन्डनको मार्केटमा, त्यसै गरी अमेरिकाको मार्केटमा पनि हामीले त्यहाँ इन्टर गर्न सक्छौँ, अथवा त्यो मार्केटमा हामीले पनि चाहिँ आफ्नो इन्भेस्टमेन्टलाई चाहिँ इन्भेस्ट गर्न सक्छौँ हो। सो यसको रिजन मैले भनिहालेँ, त्यही हो टेक्नोलोजीको बेसिसले गर्दाखेरि। र अहिलेको हाम्रो लिबरलाइजेसन पनि भन्छौँ होइन, त्यो कम्पनीमा लगानी गर्नको लागि चाहिँ लिबरलाइजेसन है, भनेको उदार नीति है, उदार नीतिले गर्दा पनि त्यो कम्पनीमा हामी इन्ट्री गर्न सक्छौँ है। अनि अब इन्टरनेसनल मार्केटमा पनि के हुन्छ नि त भन्दा यो सेयर एन्ड डिभेन्चरहरू भनेको बोन्ड र इक्विटीलाई चाहिँ इस्यु भएको हुन्छ। उनीहरूले चाहिँ त्यस्ता सेक्युरिटिजहरूलाई सेलिङ गरेर होइन, त्यो जुन कन्ट्रीमा उसले इस्यु गरेको छ त्यो कन्ट्रीको पिपुल अथवा त्यो कन्ट्रीमा मात्रै नभएर उसले चाहिँ अरू अरू कन्ट्रीमा पनि इस्यु भएको हुन्छ। फाइनेन्सियल मार्केट भन्नासाथ बााउन्ड्री मात्रै फरक हो कि, कन्ट्रीको बााउन्ड्री मात्रै फरक हुनसाथ के भयो त भन्दा इन्टरनेसनल अथवा फाइनेन्सियल मार्केट भइहाल्यो त्यो है। त्यहाँ पनि उनीहरूले के गर्छ त भन्दा जस्तै जापानिज कम्पनीले चाहिँ आफ्नो फन्ड कलेक्सन गर्नको लागि सेक्युरिटिज बेच्न सक्छ कुनै त्यस्तो मार्केटमा। जस्तै जापानिज कम्पनीले फन्ड कलेक्सन गर्नको लागि नेप्लिज अथवा नेप्सेमा अथवा हाम्रो नेप्लिज मार्केटमा आएर पनि फन्ड सेल गर्न सक्छ होइन। त्यस्तै गरी अमेरिकन कन्ट्रीले पनि युरोपियन मार्केटमा आफ्नो फन्ड सेल गर्न सक्छ होइन। अमेरिकन कम्पनीहरूले फन्ड कलेक्सन गर्नको लागि के गर्न सक्छ त भन्दाखेरि युरोपियन मार्केटमा अथवा युरोपियन स्टक एक्सचेन्जहरूमा चाहिँ उनीहरूले चाहिँ लन्डन स्टक एक्सचेन्जमा चाहिँ उनीहरूको कम्पनी लिस्टिङ गराएर सेल गर्न सक्छ होइन। अब यी सबै एक्टिभिटिजलाई रन गर्नको लागि अहिलेको चाहिँ डिफ्रेन्ट लिबरलाइजेसन पोलिसीले, त्यसै गरी डिफ्रेन्ट अब न्यू टेक्नोलोजीले होइन, न्यू टेक्नोलोजीले त्यसलाई हामी भन्छौँ डेभलपमेन्ट अफ कम्युनिकेसन एन्ड इन्फर्मेसन टेक्नोलोजीले गर्दाखेरि नै यो सब चाहिँ सम्भव भएको छ होइन, सबै कामहरू सम्भव भएको छ। अनि इन्टरनेसनल फाइनेन्सियल मार्केटमा अब हामी के गर्न सक्छौँ भन्दा बोन्डमा लगानी गर्न सक्छौँ, त्यसलाई हामी फरेन मार्केट भनेर भन्छौँ होइन। युरो बोन्डमा लगानी गर्न सक्छौँ, युरो करेन्सीमा गर्न सक्छौँ, वर्ल्डको स्टक मार्केटमा लगानी गर्न सक्छौँ है त। अब फर्स्ट नम्बरकै हामी चाहिँ इन्टरनेसनल बोन्ड मार्केट अथवा फरेन मार्केटमा हेरौँ। अब यो बोन्ड मार्केट भन्दा छ तपाईँले बुझिहाल्नु भएको छ, बोन्ड भनेको नै उनीहरूले डेट क्यापिटलबाट यदि क्यापिटल फर्मेसन गर्न चाहन्छ, कुनै पनि कम्पनीले डेट क्यापिटलबाट चाहिँ फर्मेसन गर्न चाहन्छ, आफ्नो चाहिँ क्यापिटल कलेक्सन गर्न चाहन्छ, क्यापिटल स्ट्रक्चर मेन्टेन गर्न चाहन्छ भने कम्पनीले बोन्ड इस्यु गर्छ होइन। अब ठुला ठुला कम्पनीहरूले बोन्ड कलेक्सन गर्नु पऱ्यो, डेटबाट फाइनेन्सिङ गर्नु पऱ्यो भने के गर्छ त भन्दा यसले आउट अफ कन्ट्री पनि बोन्डमा लगानी गरेको हुन्छ, भनेको बोन्ड इस्यु गरेको हुन्छ है। आउट अफ कन्ट्री पनि कम्पनीले बोन्ड इस्यु गरेको हुन्छ र आउट अफ कन्ट्रिज पिपुलले पनि त्यो कम्पनीलाई हेरेर होइन, जस्तै नेपालमा कुनै पनि एउटा चाहिँ युएस कम्पनीहरूको अथवा अमेरिकन कम्पनीहरूको चाहिँ बोन्ड इस्यु भयो भने के हुन्छ त भन्दा कम्पेरिटिभली इन्भेस्टमेन्ट गर्ने रेसियो चाहिँ बढेको हुन्छ होइन, किनभने तिनीहरू कम्पनीहरू भनेको वेल नाउन कम्पनीहरू हुन्छन्, उनीहरूको भिजन पनि राम्रो भएको हुन्छ र उनीहरूको ग्रोथ र डेभलपमेन्ट पनि एकदमै राम्रो भएको हुनाले त्यस्ता कम्पनीहरूमा ढुक्क साथ लगानी गर्न सकिन्छ कि। बोन्डमा लगानी गर्दाखेरि कुनै पनि त्यस्तो रिस्कहरू हुँदैनन्।
सो यसमा हामीले एउटा इक्जाम्पल भन्नुपर्दा जस्तै इन्टरनेसनल बोन्ड मार्केट अथवा फरेन मार्केटको एउटा इक्जाम्पल भन्नुपर्दा चाहिँ जस्तै के हुन्छ भन्दा ब्रिटिस यो सामसुङ कम्पनीले कोरियाको कम्पनीले होइन बोन्ड के गर्न सक्छ त भन्दा लन्डन मार्केटमा ब्रिटिस पाउन्डमा चाहिँ के गर्न सक्छ भन्दा इस्यु गर्न सक्छ कि अब सामसुङ कम्पनीले यो लन्डन मार्केटमा बोन्ड इस्यु गर्यो भने त कोरियाकै अब डिनोमिनेसनमा त हुँदैन र के को डिनोमिनेसनमा हुन्छ त भन्दा ब्रिटिस पाउन्ड अथवा ब्रिटिसको अब डलरमा चाहिँ त्यही कन्ट्रीको चाहिँ मनीको डिनोमिनेसनमा चाहिँ के गर्नुपर्छ त भन्दा बोन्डलाई चाहिँ इस्यु गर्नुपर्ने हुन्छ है। अब सबै अब यो कसरी इस्यु गर्न मिल्छ भन्दा यसका चाहिँ प्रोसेसहरू छन्, त्यो सबै प्रोसेसहरू फुलफिलमेन्ट गरिसके पछाडि कुनै एउटा कन्ट्रीको कम्पनीको बोन्ड चाहिँ अर्को कन्ट्रीको स्टक मार्केटमा चाहिँ इस्यु गर्न सकिन्छ है, इस्यु गर्न सकिन्छ। र अर्को कुरा सामसुङ कम्पनी भनेको इन्टरनेसनल वाइज नै के भएको कम्पनी हो त भन्दा पपुलर भएको कम्पनी पनि हो, एउटा ठुलो कम्पनी हो। यसलाई चाहिँ बिग इन्भेस्टमेन्ट चाहिँ निडेड भएको कम्पनी हुन्छ, यसले अर्न गर्दाखेरि पनि होइन ठुलो भनेको बिग अथवा मोटो अफ प्रफिट चाहिँ अर्न गरेको हुन्छ। सो यसले गर्दा पनि यो फरेन मार्केटले उसलाई त्यो कम्पनीलाई चाहिँ स्टडी गरेर उसलाई चाहिँ उसको बोन्ड इस्यु गर्ने एउटा अथोरिटी दिएको हुन्छ। र सामसुङ कम्पनीले यदि युरोपियन कन्ट्रीमा बोन्ड इस्यु गर्छ त्यो पनि युरोपियनको डिनोमिनेसनमा है, युरोपियनको डिनोमिनेसनमा इस्यु गर्छ भने त्यस्तो मार्केटलाई हामीले इन्टरनेसनल बोन्ड मार्केट अथवा फरेन मार्केट भनेर भन्छौँ है। इस्यु गर्छ एउटा कम्पनीले होइन, जस्तै सामसुङ कम्पनीले इस्यु गर्छ, जस्तै नेपालमा इस्यु गर्यो भने पनि सामसुङ कम्पनीले नेपालमा इस्यु गर्यो भने पनि अब डिनोमिनेसन चाहिँ नेपालमा केमा हुने भयो भन्दा रुपिसमा हुने भयो। अनि लगानी गर्दाखेरि हामी यदि रुपिसमा लगानी गर्छौँ, कम्पनीको बोन्ड चाहिँ बाहिरको कम्पनीको लगानी गर्दा हामी चाहिँ नेपालीज रुपिसमा गर्छौँ भने त्यस्तो मार्केटलाई हामीले इन्टरनेसनल बोन्ड मार्केट भनेर भन्छौँ है। अर्को कन्ट्रीको चाहिँ कम्पनी हाम्रो नेपालमा आएर अनि डिनोमिनेसन चाहिँ अब अर्को त्यो कम्पनीको चाहिँ डिनोमिनेसनमा होइन कि हाम्रै नेपालको डिनोमिनेसनमा होइन, रुपिसमा चाहिँ यदि लगानी गर्छौँ नेपाली इन्भेस्टरले चाहिँ होइन, नेपालिज इन्भेस्टरले चाहिँ रुपिसमा लगानी गर्छन् भने त्यस्तो मार्केटलाई चाहिँ इन्टरनेसनल बोन्ड मार्केट भनेर भनिन्छ है त। अब अर्कोमा जाउँ हामी युरो बोन्ड मार्केट। अब युरो बोन्ड मार्केट भनेको अब यो युरोपियन कन्ट्रीले चाहिँ इस्यु गर्ने बोन्ड मार्केट हो र यो चाहिँ रिलेटिभली न्यू इनोभेसन इन द इन्टरनेसनल मार्केट भनेर पनि भन्छौँ। भनेको भर्खरै चाहिँ नयाँ इनोभेसन पनि हो यो इन्टरनेसनल मार्केटमा। र यो फरेन बोन्डमा अब के फरक छ है, यो फरेन बोन्ड र यो युरो बोन्डमा के फरक छ है। यो फरेन मार्केटलाई अर्को वर्डमा हामी के पनि भन्छौँ भन्दा फरेन बोन्ड पनि भन्छौँ है, फरेन बोन्ड भनेर भन्छौँ। अब फरेन बोन्ड र युरो बोन्डमा के फरक छ यति मात्रै हेरौँ है त। अब हुन त यो वर्डले नै फरक छ हेर्नु त, FREIGN फरेन बोन्ड र युरो बोन्ड। त युरो बोन्ड भनेको युरोपियन कन्ट्रीले मात्रै इस्यु गरेको बोन्डमा लगानी गर्ने एउटा चाहिँ त्यो मार्केटलाई हामीले युरो बोन्ड मार्केट भनेर भन्छौँ। भन्दा फरेन बोन्ड भनेको जुनसुकै कन्ट्रीको, त्यहाँ कुनै एउटा युरोपियन कन्ट्री, अस्ट्रेलियन कन्ट्री, जापानिज कम्पनी अथवा जापानिज कन्ट्रीको बोन्ड अथवा अर्को चाहिँ अब एसियन यो कन्ट्रीको चाहिँ बोन्ड भनेर चाहिँ त्यसरी छुट्याएको हुँदैन। फरेन बोन्डमा चाहिँ जुनसुकै कन्ट्रीको पनि हामीले चाहिँ बोन्डमा लगानी गर्ने अथवा त्यो कन्ट्रीमा हाम्रो नेप्लिज कम्पनीले पनि जारी गर्न पाउने हुन्छ क्या बोन्ड होइन, त्यसमा कुनै पनि चाहिँ त्यसको बााउन्ड्री हुन्न। अब युरो बोन्ड भन्दा साथ यसले चाहिँ केलाई मात्रै कभर गर्छ त भन्दा युरोपियन कन्ट्रीको कम्पनीले इस्यु गरेको बोन्ड मात्रैमा चाहिँ हामी कुराकानी गर्न सक्छौँ। अथवा अर्को कुरा युरो बोन्ड भन्दा साथ युरोपियन कन्ट्रीको कम्पनीले मात्रै इस्यु गर्ने होइन कि त्यही युरोपियन मार्केटमा चाहिँ अरू कन्ट्रीका कम्पनीले पनि बोन्डलाई इस्यु गर्न पाउँछ भने त्यस्तो मार्केटलाई हामीले चाहिँ युरो बोन्ड मार्केट भनेर भन्छौँ होइन। मार्केट चाहिँ अब यही युरोपियन मार्केट भयो। अनि त्यो मार्केटमा यदि अरू कम्पनीको बोन्ड पनि इस्यु गरिन्छ भने त्यसलाई हामी युरो बोन्ड मार्केट भनेर भनिन्छ है। जस्तै अमेरिकी कम्पनी आएर पनि युरोपियन मार्केटमा चाहिँ उसले आफ्नो बोन्ड इस्यु गर्न सक्छ। त्यसै गरी यो नेपालको कम्पनीले पनि युरोपियन मार्केटमा गएर बोन्ड इस्यु गर्न सक्छ होइन। सामसुङ कम्पनी र कोरियाकोले पनि यो युरो बोन्ड चाहिँ युरोपियन मार्केटमा चाहिँ इस्यु गर्न सक्छ। र त्यसको डिनोमिनेसन चाहिँ अब के हुन्छ त भन्दा कन्ट्रीकै होइन, कन्ट्रीको अनुसार हुन्छ भने त्यस्तो
बोन्डलाई चाहिँ हामीले युरो बोन्ड भनेर भन्छौँ है, युरो बोन्ड भनेर भन्छौँ। जस्तो फर इक्जाम्पल सामसुङ कम्पनीले चाहिँ कोरियाकै डिनोमिनेसनमा चाहिँ लन्डन मार्केटमा बोन्ड इस्यु गर्न सक्छ है। यसको अब यो दुवैको फरक हेर्नु है त, भनेको फरेन बोन्ड र यो युरोपियन बोन्डको फरक है त। जस्तै यो फरेन बोन्डमा चाहिँ एउटा सामसुङ कम्पनी है, मैले अब यहाँ भने एउटा सामसुङ कम्पनी भनौँ अथवा एबिसी कम्पनी भनौँ। एबिसी कम्पनीले कुनै एउटा बोन्ड इस्यु गर्यो भने कहाँ भन्दा यो चाहिँ फरेन अथवा इन्टरनेसनल बोन्ड मार्केट इस्यु गर्यो भने यसको डिनोमिनेसनमा चाहिँ केमा हुन्छ भन्दा यसको डिनोमिनेसन चाहिँ जुन कन्ट्रीमा उसले इस्यु गरेको छ त्यही कन्ट्रीको हुन्छ। जस्तै अहिले हामीले कुरा गऱ्यौँ नि, सामसुङ कम्पनीले चाहिँ बोन्ड इस्यु गर्यो भने त्यसको डिनोमिनेसन चाहिँ केमा हुन्छ त भन्दा यदि लन्डन मार्केटमा अथवा युरोपियन मार्केटमा इस्यु गर्यो भने त्यसको डिनोमिनेसन चाहिँ युरोपियन बोन्डमा अथवा युरोपियन डलरमा, युरोपियन चाहिँ त्यहाँको चाहिँ अब हुन्छ नि अरू अब के हुन्छ भन्दा युरोपियनको चाहिँ पाउन्ड स्टर्लिङ भन्ने होला होइन, त्यसै गरी युरोपियन कन्ट्रीको चाहिँ पाउन्ड भन्ने होला होइन, त्यहाँको चाहिँ एउटा मनीको युनिट अथवा डिनोमिनेसन अथवा युएस डलर पनि भन्छ। सामसुङ कम्पनीले अथवा नेपालको एउटा एबिसी कम्पनीले त्यो लन्डन मार्केटमा चाहिँ यदि बोन्ड इस्यु गर्छ भने त्यसको डिनोमिनेसनमा चाहिँ केमा हुन्छ त भन्दा युरोपियन डलर अथवा युरोपियन पाउन्डमा हुन्छ यो फरेन बोन्डमा चाहिँ। तर युरो बोन्डमा चाहिँ के हुन्छ भन्दा यो युरो बोन्डमा चाहिँ यदि नेप्लिस एबिसी कम्पनीले चाहिँ इस्यु गर्छ होइन, नेप्लिस कम्पनीले चाहिँ यदि बोन्ड इस्यु गरेको हुन्छ, यदि त्यो फरेन मार्केट अथवा लन्डन स्टक एक्सचेन्ज अथवा लन्डन मार्केटमा चाहिँ इस्यु गरेको हुन्छ भने त्यो एबिसी कम्पनीले इस्यु गरेको हुन्छ भने अब त्यसको डिनोमिनेसन चाहिँ केमा हुन्छ त भन्दा रुपिजमा होइन, रुपिजमा हुन्छ है। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो, डिनोमिनेसन। जस्तै हाम्रो नेपालको बोन्डको डिनोमिनेसन भनेको 1000 हो होइन, पार भ्यालु 1000 हो। त्यही पार भ्यालु 1000मा चाहिँ अब युरोपियन मार्केटमा चाहिँ एबिसी कम्पनीले इस्यु गर्न सक्छ होइन। यसको डिनोमिनेसन फरक फरक भयो कि है, यही कुरामा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। अर्को छ युरो करेन्सी मार्केट। अब अहिले त यो युरो करेन्सी मार्केट मात्रै नभएर तपाईँहरूले पनि सुन्नु भएको होला एउटा फरेक्स होइन, फरेक्स FOREX फरेक्स ट्रेडिङ भनेर अहिले फेसबुकतिर पनि धेरै आइराखेको पनि छ। यो फरेक्स भनेको फरेन एक्सचेन्ज होइन, फरेन एक्सचेन्ज भनेर भन्छौँ यसलाई हामी फरेक्सलाई। जस्तै नेपालले पनि यो फरेन एक्सचेन्जको कारोबारहरू धेरै गरिराखेको पनि छ। अनि यो फरेक्स ट्रेडिङमा पहिला चाहिँ कम्पनीहरूलाई मात्रै दिएको थियो, अहिले चाहिँ इन्डिभिजुअल पर्सनले पनि लगानी गर्न मिल्छ। युरो करेन्सी भन्दा अलिकति बाहिर यसमा डिफ्रेन्ट मार्केटहरू हुन्छन्, जस्तै एसियन मार्केट, युरोपियन मार्केट, अस्ट्रेलियन मार्केट होइन, अनि त्यस्तै गरी अमेरिकन मार्केट। यी मार्केटहरूमा फरेन एक्सचेन्जमा होइन, विदेशी मुद्रामा होइन, फरेन मनीमा चाहिँ लगानी गर्ने एउटा ट्रेडिङ हो होइन। यो पनि लाइक सेयर जस्तै हुन्छ यसमा पनि, किनभने यो फरेन एक्सचेन्जको रेट कहिले घट्ने कहिले बढ्ने, कहिले घट्ने कहिले बढ्ने भइराखेको हुन्छ। यदि कन्ट्री त्यो फरेन एक्सचेन्जमा ट्रेडिङ गर्दाखेरि चाहिँ यदि कन्ट्रीको चाहिँ प्राइस बढ्ने, कहिले डलरको प्राइस बढ्ने हुन्छ, कहिले चाहिँ अब जापानिज येनको घट्ने हुन्छ, कहिले चाइनिज युएनको प्राइस घट्ने बढ्ने हुन्छ। हो यो घट्ने बढ्नेबाट नै ट्रेडिङ गरेर प्रफिट अर्न गर्ने एउटा मार्केटलाई हामीले फरेक्स मार्केट भनेर भन्छौँ र त्यो ट्रेडिङलाई चाहिँ फरेक्स ट्रेडिङ भनेर भन्छौँ। लाइक द्याट। त्यसो भने जस्तै गरी अब युरोपियन करेन्सी, यो युरोपियन करेन्सी भनेको पनि युरो करेन्सी मार्केट हो होइन। युरोपियन डलरहरू कहिले बढ्ने कहिले घट्ने हुन्छ होइन। अनि यसरी लगानी गर्दाखेरि चाहिँ त्यो कन्ट्रीको त्यो सबै सिचुएसनलाई चाहिँ स्टडी गरेर लगानी गर्ने मार्केटलाई हामीले युरो करेन्सी मार्केट भन्छौँ। यो चाहिँ करेन्सीमा गरेको लगानी हो है, करेन्सीमा गरेको लगानी हो है। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। अब यसको चाहिँ कसरी प्रफिट अर्न गर्न सकिन्छ भन्दा अहिले पनि मैले भनिहालेँ, जस्तै सेयरको प्राइस बढ्ने घट्ने भए जस्तै यसको पनि करेन्सीको प्राइस बढ्ने घट्ने हुन्छ। नेपालबाट चाहिँ युरोपमा पैसा पठाउनु पर्ने हुन्छ होइन, त्यहाँबाट फेरि अर्को जापानबाट युरोपमा पठाउनु पर्ने हुन्छ होइन। त्यो मात्रै नभएर चाहिँ अब
यो भिजिटको लागि एउटा कन्ट्रीदेखि अर्को कन्ट्रीमा जाने, त्यसै गरी ट्रेडको लागि जाने, स्टडीको लागि जाने हैन। यस्तै धेरै धेरै कामहरू हुन्छन्। एउटा कन्ट्रीदेखि अर्को कन्ट्रीमा चाहिँ इम्पोर्ट अथवा एक्सपोर्ट यो भएको हुन्छ। त्यो बेलामा चाहिँ करेन्सी के हुन्छ त भन्दा थपघट भइराखेको हुन्छ कि भनेको डिक्रिजिङ अथवा इन्क्रिजिङ भइराखेको हुन्छ हो। सो त्यो बेलामा यदि युरो करेन्सीमा यदि लगानी गरेको छ कुनै पनि ट्रेडरले हैन, कम्पनी अथवा एउटा इन्डिभिजुअल इन्भेस्टरले अथवा अर्गनाइजेसन चाहिँ एउटा इन्भेस्टरको रूपमा चाहिँ लगानी गर्यो, त्यो बेलामा चाहिँ के हुन्छ त भन्दा करेन्सी घट्ने र बढ्ने भएको बेलामा त्यो इन्भेस्टरले चाहिँ कहिले प्रफिट अर्न गरेको हुन्छ भने कहिले चाहिँ लस गरेको हुन्छ है। अब अलिकति क्लेभर इन्भेस्टरले चाहिँ अर्न गरिराखेको हुन्छन्, प्रफिट अर्न गरिराखेको हुन्छन् भन्दै भर्खर इन्ट्री गरेका अथवा भर्खर चाहिँ त्यहाँ जोइन भएका इन्भेस्टरहरूले चाहिँ कहिले लस पनि अर्न गरिराखेको पनि हुन्छ र बिस्तारै उनीहरूले चाहिँ कुराकानी बुझ्छन् हैन के कस्तो हुँदैछ भनेर, अनि त्यसपछि प्रफिट अर्न गर्ने हुन्छ। अब यो युरो करेन्सीमा लगानी गर्ने अवसर अथवा छ अहिले तपाईँहरूलाई पनि हैन, तपाईँहरूले पनि युरो करेन्सीमा लगानी गर्नुहुन्छ के को थ्रुमा भन्दा ब्याङ्कको थ्रुमा एउटा चाहिँ अनलाइनबाट ब्रोकर एकाउन्ट खोल्नु पर्यो। अनि अनलाइनबाट ब्रोकर एकाउन्ट खोल्दाखेरि केही चार्जहरू चाहिँ तपाईँले डलरमा पेमेन्ट गर्नुपर्छ। अनि त्यसपछि तपाईँहरूले चाहिँ आइडी पासवर्ड पाउनुहुन्छ। अनि आइडी पासवर्ड पाइसके पछाडि अब तपाईँले त्यो युरो करेन्सीमा पनि युएस डलर छ हैन, अनि युएसको चाहिँ अब यो पाउन्ड छ, ब्रिटिस पाउन्ड छ हैन, अनि त्यसै गरी अर्को पाउन्ड स्टर्लिङ होला हैन, के छ यो युरोपियन कन्ट्रीको। अनि त्यस्ता चाहिँ करेन्सीमा तपाईँले लगानी गर्न सक्नुहुन्छ हैन। अब त्यो लगानी गर्नको लागि तपाईँले कन्ट्रीको होल डिटेल चाहिँ स्टडी गर्नु पर्यो, इन्फ्लेसन रेटदेखि लिएर कन्ट्रीको चाहिँ इन्भेस्टमेन्टको एचिभमेन्टदेखि लिएर हैन, उनीहरू कति प्रगति गरिरहेछन् त्यसको बेसिसमा नै कन्ट्रीको चाहिँ अब करेन्सीको प्राइस चाहिँ बढ्ने अथवा घट्ने यो कुरा चाहिँ हुन् हैन। अब कहिलेकाहीँ अब त्यो कन्ट्रीमा मनी सर्टेज हुन्छ, इन्फ्लेसन हुन्छ, डिफ्लेसन हुन्छ, यी धेरै कारणले चाहिँ के हुन्छ त भन्दा करेन्सीको चाहिँ रेट घट्ने बढ्ने, सङ्कुचन हुने अथवा यसलाई चाहिँ मार्केटमा चाहिँ फ्लो बढी हुने, यी सबै कारणहरू चाहिँ अब त्यो चाहिँ मनीसँग रिलेटेड छ हैन, इकोनोमीसँग रिलेटेड छ। ती सबै कुरालाई चाहिँ स्टडी गर्नु पर्यो। त्यो स्टडी गर्नको लागि पनि हामीसँग छुट्टै एउटा युनिभर्सिटी पनि छ हैन। त्यो युनिभर्सिटीमा पनि तपाईँहरू जोइन भएर केही फीहरू तिरेर त्यसमा चाहिँ तपाईँले स्टडी गरेर चाहिँ त्यो करेन्सीको बारेमा कसरी लगानी गर्ने, कसरी प्रफिट अर्न गर्ने, कुन बेलामा चाहिँ प्रफिट ग्र्याब गर्ने, यी सबै कुराहरू चाहिँ तपाईँले सिक्न सक्नुहुनेछ। र अहिले तपाईँहरूको चाहिँ फरेक्स ट्रेडिङको लागि चाहिँ अहिले यो फेसबुकतिर पनि मैले देखिरहेको हुन्छु हैन। हुन त मैले त्यसमा जोइन भएर चाहिँ काम गरेको पनि छैन है, एकचोटि बुझिरहेको छु मैले पनि अब के रहेछ त्यसमा, कसरी लगानी गरिरहेछ भन्ने कुरा चाहिँ म बुझिरहेको छु है त्यसमा। त्यसले चाहिँ अब अहिले नेपालबाट पनि लगानी गर्नको लागि चाहिँ हामीलाई चाहिँ एउटा प्लेटफर्म प्रदान गर्दैछ भनेर चाहिँ मैले त्यो एउटा एक दुईवटा त्यो जुम क्लासमा पनि बसेर हेरेको छु हैन। त्यो चाहिँ अब हामीले चाहिँ स्टडी गर्नुपर्ने पहिला एउटा युनिभर्सिटीबाट, अनि स्टडी गरिसकेपछि मात्रै हामीलाई चाहिँ फुल नलेज थाहा हुन्छ। अनि त्यसपछि हामीले डिफ्रेन्ट अब चाहिँ मनीको करेन्सीमा लगानी गर्ने, जापानिज करेन्सीमा गर्ने हो कि हैन, युएस डलरमा गर्ने हो कि हैन, अनि अमेरिकन डलरमा गर्ने हो कि हैन, अस्ट्रेलियन डलरमा गर्ने हो, कुनमा गर्ने हो हैन, यी सबै म चाहिँ मनीको चाहिँ हामीले फुल स्टडी गरिसके पछाडि त्यो कन्ट्रीको चाहिँ अब स्ट्राटेजीको बारेमा स्टडी गर्ने चाहिँ एउटा युनिभर्सिटीले चाहिँ स्टडी गराउँछ अरे। अनि त्यसपछि हामीले स्टडी गरिसके पछाडि अब ट्रेड गर्न सक्ने भयो हैन। अनि त्यसपछि हामीले इन्ट्री गर्न सक्छौँ भन्ने कुरा चाहिँ मैले हेरेको थिएँ। तपाईँले पनि त्यो आजभोलि चाहिँ देख्न सक्नुहुन्छ फरेक्स ट्रेडिङ हैन, फरेक्स ट्रेडिङको बारेमा है त। अब भनेको त्यो नै युरो करेन्सी मार्केट। यो करेन्सी भन्दा चाहिँ त बुझिहाल्नु तपाईँले सर्टकटमा, हामीलाई त्यति धेरै चाहिएन अब यो फरेक्सको कुराहरू चाहिएन। युरो करेन्सी भनेको करेन्सीमा इन्भेस्टमेन्ट गर्ने हैन, करेन्सीमा इन्भेस्टमेन्ट गर्ने मार्केट। र अहिले यो करेन्सीमा इन्भेस्टमेन्ट गर्ने भनेको इन्डिभिजुअललाई पनि दिएको छ। हामी जस्तो चाहिँ इन्डिभिजुअल लगानीकर्ताले पनि त्यो करेन्सीमा थोरै पैसा लगानी गरेर हामीले चाहिँ प्रफिट अर्न गर्न सक्छौँ है। ओके, अब अर्को छ हाम्रो ओल्ड स्टक मार्केट। ओल्ड स्टक मार्केट भन्नु नै यो स्टक मार्केट हो। डिफ्रेन्ट अब स्टक मार्केटहरू चाहिँ हामीले अहिले देख्न सक्छौँ। जस्तै न्युयोर्क स्टक एक्सचेन्ज, न्युयोर्क स्टक एक्सचेन्ज, त्यसै गरी अर्को भनेको लन्डन स्टक एक्सचेन्ज, लन्डन स्टक एक्सचेन्ज। यो चाहिँ ओल्डको स्टक मार्केट है, टप मार्केटहरू यिनीहरू चाहिँ ओल्डको टप मार्केटहरू। साङ्घाई स्टक एक्सचेन्ज भन्ने चाहिँ, साङ्घाई स्टक एक्सचेन्ज चाहिँ चाइनाको मार्केट हो चाहिँ। त्यसै गरी अर्को चाहिँ अब हङकङ स्टक एक्सचेन्ज है, लन्डन स्टक एक्सचेन्ज, टोकियो स्टक एक्सचेन्ज। यिनीहरू चाहिँ के भयो त भन्दा वर्ल्डको चाहिँ एकदम पपुलर मार्केट भयो। हङकङ स्टक
एक्सचेन्ज हङकङ स्टक एक्सचेन्ज है, एसके स्टक एक्सचेन्ज, हङकङ स्टक एक्सचेन्ज। यस्तै यी मार्केटहरू नै के हो त भन्दा स्टक मार्केट हुन् जहाँ चाहिँ हामीले सेयरमा पनि लगानी गर्न सक्छौँ, बोन्डमा पनि लगानी गर्न सक्छौँ, अथवा हाम्रो जस्तो नेप्सेकको चाहिँ स्टाइलमा हामी लगानी गर्छौँ नेप्लिज इन्भेस्टरले हो त्यस्तै अरू कन्ट्रीको अरू स्टक एक्सचेन्जको स्टाइलमा पनि हामी त्यो कन्ट्रीमा अथवा त्यो स्टक एक्सचेन्जमा चाहिँ इन्ट्री गरेर होइन इन्टर गरेर चाहिँ हामी त्यहाँ लगानी गर्न सक्छौँ है। अब यसरी हामी यो ओल्डको स्टक मार्केटमा मात्रै नगरेर हामी एसियन स्टक मार्केटमा पनि इन्ट्री गर्न सक्छौँ होइन। एसियन स्टक मार्केट भनेको अब हाम्रो यो एसियाको मुलुकमा पर्ने मार्केटहरू चाहिँ यो जस्तै जापानको टोकियो स्टक एक्सचेन्ज, त्यसै गरी चाइनाको साङ्घाई स्टक एक्सचेन्ज होइन, अनि त्यसै गरी हङकङ स्टक एक्सचेन्ज, अनि इन्डियाको बम्बे स्टक एक्सचेन्ज है। यिनीहरू चाहिँ के हुन्छ भन्दा टप मार्केटहरू हुन् एसियाको, र यो स्टक एक्सचेन्जमा पनि हामी इन्ट्री गरेर चाहिँ त्यो स्टक एक्सचेन्जमा हामी लगानी गर्न सक्छौँ। सबै कन्ट्रीको आफ्नो स्टक एक्सचेन्ज मार्केटहरू छन्, सबै कन्ट्रीहरूको छन्। त्यसै पनि यहाँ टप 10 होइन वर्ल्ड वाइड नै पपुलर भएका चाहिँ स्टक एक्सचेन्जको बारेमा कुराकानी गरौँ हो। त्यसरी नै हामी यो वर्ल्ड वाइडको चाहिँ पपुलर स्टक एक्सचेन्जमा पनि हामी इन्ट्री गऱ्यौँ भने त्यो स्टक एक्सचेन्जलाई हामी वर्ल्ड स्टक मार्केट भनेर भन्छौँ होइन, विश्वको चाहिँ सेयर बजार भनेर भन्छौँ। र यी त भए इन्टरनेसनलाइजेसन अफ फाइनेन्सियल मार्केट, जहाँ चाहिँ हामी जुनसुकै कन्ट्रीमा चाहिँ बसेका इन्भेस्टरहरूले पनि यसमा चाहिँ लगानी गर्न सक्छन् है त। यो मार्केटको बारेमा तपाईँहरूले बुझ्नुभयो। अब अर्को हाम्रो टपिक छ फङ्सन अफ फाइनेन्सियल इन्टरमिडिएरिज। योभन्दा अगाडि त हामी अलिकति फाइनेन्सियल इन्टरमिडिएट्सको कुरा गरौँ। फाइनेन्सियल इन्टरमिडिएरिज भन्न साथ अस्ति पनि हामीले कुरा गरिरहेका थियौँ, अब तपाईँले पनि कुराकानी बुझिसक्नु भएको छ फाइनेन्सियल इन्टरमिडिएट्सको बारेमा होइन। फाइनेन्सियल इन्टरमिडिएरिज भन्न साथ वित्तीय मध्यस्थकर्ता भनेर भन्छौँ। यिनीहरूले चाहिँ खासमा के गर्नको लागि हेल्प गर्छ त भन्दा इन्डाइरेक्ट फाइनेन्सिङको लागि हेल्प गर्छ। डाइरेक्ट फाइनेन्सिङ त अब यो हामीलाई फाइनेन्सियल इन्टरमिडिएरिजहरू त चाहिएन, त इन्डाइरेक्ट फाइनेन्सिङ गर्नको लागि होइन, इन्डाइरेक्ट फाइनेन्सिङ गर्नको लागि चाहिँ के भएको हुन्छ त भन्दा फाइनेन्सियल मिडिएरिजहरू चाहिँ चाहिने हुन्छ, इन्टरमिडिएरिज होइन। यसलाई चाहिँ हामी वित्तीय मध्यस्थकर्ता एजेन्ट पनि भन्छौँ होइन, पुलको रूपमा काम गर्ने एउटा एजेन्ट पनि भन्छौँ। त्यसै गरी यो अर्को चाहिँ सहयोगी संस्था पनि भयो, एजेन्टको रूपमा काम गर्ने पनि भयो होइन। अदर भेरियस चाहिँ अब हामीले यसको बारेमा पनि बुझिसकेका छौँ, अझ धेरै पनि बुझ्छौँ। यसको चाहिँ फङ्सनहरू के छन् त फाइनेन्सियल इन्टरमिडिएट्सको, त्यही फङ्सनको आधारमा पनि हामीले फाइनेन्सियल इन्टरमिडिएट्स भनेको के हो भन्ने कुरा पनि बुझ्न सक्छौँ है त। फाइनेन्सियल इन्टरमिडिएट्समा चाहिँ अब के पर्छन् त भन्दा यसमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू पर्ने हुन्छ होइन, जसले चाहिँ वित्तीय सहजता प्रदान गर्छ। त्यस्ता संस्थाहरूलाई चाहिँ हामीले फाइनेन्सियल इन्टरमिडिएरिज भनेर भन्छौँ। फर इक्जाम्पल ब्याङ्क भयो, इन्सुरेन्स भयो, अनि फाइनेन्स कम्पनीहरू भए, माइक्रो फाइनेन्स कम्पनीहरू भए, सिटिजन इन्भेस्टमेन्ट ट्रस्टहरू भयो होइन, त्यसै गरी प्रोभिडेन्ट फन्डहरू भए है, म्युचुअल फन्डहरू भए, यी सबै कम्पनीलाई चाहिँ हामीले फाइनेन्सियल इन्टरमिडिएरिजको रूपमा लिन सक्छौँ, जसले के गरेको हुन्छ भन्दा सेभिङ युनिटको फन्डलाई चाहिँ डिफिसिट युनिटसम्म चाहिँ ट्रान्सफर गरेको हुन्छ। सेभिङ अथवा सरप्लस फन्ड भनौँ न, सरप्लस युनिटलाई चाहिँ डिफिसिट युनिटसम्म चाहिँ ट्रान्सफरमेन्ट गर्नको लागि हेल्प गरेको हुन्छ है यो फाइनेन्सियल इन्टरमिडिएट्सले। यसको मेन फङ्सन नै त्यही नै हो, एउटा एजेन्टको रूपमा काम गर्ने र सरप्लस युनिटलाई डिफिसिट युनिटसम्म ट्रान्सफर गर्ने त्यो एजेन्टलाई वित्तीय व्यवस्थापक भनौँ, वित्तीय अब अथवा वित्तीय एनालाइसिसको रूपमा लिन सकौँ होइन, एनालाइसिसको रूपमा लिन पनि हुन्छ यसलाई, वित्तीय एनालाइसिसको रूपमा पनि लिन सकियो होइन। जे कुरामा पनि हामीले लिन सक्यो यो चाहिँ फाइनेन्सियल इन्टरमिडिएट्सलाई चाहिँ
वित्तीय संस्था पनि भन्न सक्ने भयौँ, वित्तीय एजेन्टको रूपमा पनि लिन सक्ने भयौँ, वित्तीय अब एनालाइसिस्टको रूपमा पनि हामी लिन सक्छौँ है। अब धेरै कुरामा चाहिँ हामीले फाइनेन्सियल इन्टरमिडिएट्सलाई चाहिँ लिन सकिन्छ, किनभने यो फाइनेन्सियल इन्टरमिडिएट्सको काम भनेको सेभिङ युनिट अथवा सरप्लस युनिटलाई चाहिँ हाम्रो इकोनोमी होल इकोनोमीमा चाहिँ एनीहाउ जसरी हुन्छ डिफिसिट युनिटसम्म चाहिँ मनी ट्रान्सफर गभर्मेन्ट गर्ने हैन। सेभिङ युनिटमा भएको मनीलाई चाहिँ लेन्ड गर्ने र डिफिसिट युनिटसम्म चाहिँ पुर्याउने अथवा अनयुज क्यापिटललाई चाहिँ युजेबल प्लेसमा पुर्याउने हैन। भनेको अनयुज भनेको पैसा चाहिँ युज नभएको मनीलाई चाहिँ त्यसलाई चलायमान गरेर चाहिँ त्यसलाई मनीलाई चाहिँ युज गराउने काम चाहिँ कसले गर्छ त भन्दा यो फाइनेन्सियल इन्टरमिडिएट्सले गर्छ हैन। जस्तै लेन्डर र बरोवर हैन, लेन्डर र बरोवरको बिचमा काम गर्ने। त्यसै गरी यो सरप्लस युनिट हुँदै डिफिसिट युनिटमा मनी पुर्याउने हैन। त्यसै गरी एउटा संस्थाको भूमिका खेल्ने हैन दुवैको बिचमा भनेको जस्तै फर्स्ट पार्टी र सेकेन्ड पार्टी जसले बरो गर्न चाहन्छ र लेन्ड गर्न चाहन्छ ती बिचकोमा चाहिँ एउटा एजेन्टको रूप भूमिका प्ले गर्ने इन्टरमिडिएट्सको प्ले गर्ने चाहिँ फाइनेन्सियल इन्टरमिडिएट्सको काम हुन्छ है। अब यसले चाहिँ भेरियस सेक्युरिटिजहरूलाई चाहिँ एउटा च्यानलको रूपमा चाहिँ ट्रान्सफरमेन्ट गरेको हुन्छ है, भेरियस च्यानलको रूपमा। जस्तै सेयर भयो, डिभेन्चर भयो हैन, डिपोजिट नै भयो नि हैन। डिपोजिट भनेको अब अनयुज एमाउन्टलाई चाहिँ उसले एक्सेप्ट गर्ने, डिपोजिट एक्सेप्ट गर्ने र त्यो मनीलाई चाहिँ निडेड पर्सनलाई फेरि उसले दिने। अब यो डिपोजिटको रूपमा पनि यसले चाहिँ के गरेको हुन्छ त भन्दा इन्टरमिडिएट्सको रूपमा चाहिँ काम गरेको हुन्छ। पैसा मात्रै नभएर भनेको सेयर मात्रै इस्यु गरेदेखि लिएर मात्रै नभएर बोन्ड इस्यु गर्ने मात्रै नभएर चाहिँ हैन मनीलाई पनि एउटा चाहिँ अनयुज मनीलाई चाहिँ युजेबल प्लेसमा चाहिँ पुर्याउने काम पनि गर्छ हैन। जस्तै एउटा लाइफ इन्सुरेन्सलाई हेरौँ, लाइफ इन्सुरेन्सले चाहिँ हामीले पोलिसी बेचेर चाहिँ के गरेको हुन्छ त भन्दा मनी कलेक्सन गरेको हुन्छ हैन। अनि उसले चाहिँ लोन कसलाई दिन सक्छ फेरि भन्दा पेन्सन, त्यो पेन्सन फन्डमा दिन सक्छ अथवा कुनै एउटा कम्पनीमा चाहिँ लोन दिन सक्छ। भनेको हामीसँग कलेक्सन गरेको मनीलाई चाहिँ अर्को कुनै एउटा प्लेसमा चाहिँ उसले ट्रान्सफरमेन्ट गर्छ, उसले चाहिँ त्यहाँ चाहिँ मनी चाहिँ युजेबल बनाउँछ त लोनको रूपमा चाहिँ प्रोभाइड गर्छ भने अन्त बिचमा चाहिँ उसले चाहिँ के गर्यो त भन्दा इन्टरमिडिएटको रूपमा चाहिँ यो यसले चाहिँ रोल प्ले गरेको छ है। हो यसरी नै फाइनेन्सियल इन्टरमिडिएट्सले काम गरेको हुन्छ र यो लेन्डर र बरोवरको बिचमा चाहिँ यसले चाहिँ कनेक्सन गरेको हुन्छ भनेर अस्ति हामीले इन्डाइरेक्ट फाइनेन्समा पनि कुराकानी गरेका थियौँ हैन। इन्डाइरेक्ट फाइनेन्समा पनि कुरा गरेका थियौँ। अब पहिलो फङ्सनमा हेरौँ हामी फाइनेन्सियल इन्टरमिडिएट्सको चाहिँ फर्स्ट फङ्सन छ रिड्युसिङ ट्रान्जेक्सन कस्ट। ट्रान्जेक्सन कस्ट चाहिँ यसले रिड्युस गर्छ अरे है, कारोबार कस्ट चाहिँ रिड्युस गर्छ अरे। अब यो कस्तो अवस्थामा यसले चाहिँ रिड्युसिङ ट्रान्जेक्सन कस्ट भनेको हो भने यदि फाइनेन्सियल इन्टरमिडिएट्स हुँदैन थियो भने हैन, फाइनेन्सियल इन्टरमिडिएट्स हुँदैन थियो भने एलएनडीआर लेन्डर र बरोवर BRROWER लेन्डर र बरोवरको बिचमा चाहिँ कोही हुँदैन थियो हैन। यदि फाइनेन्सियल इन्टरमिडिएट्स हुँदैन थियो भने लेन्डर र बरोवरको बिचमा चाहिँ कुनै पनि इन्स्टिट्युसन हुँदैन थियो, जसले गर्दा के हुन्थ्यो त भन्दा लेन्डरले पैसा दिने बेलामा अब बरोवर कस्तो टाइप्स अफ बरोवर हो उसलाई हेर्नु पर्यो, उसको चाहिँ होल स्टडी गर्नु पर्यो हैन। अनि पैसा दिँदाखेरि कारोबार गर्दाखेरि उसले चाहिँ अब लयर्सलाई लिनु पर्यो, अनि लयर्सलाई लिएर उसले चाहिँ औँठा चाप लगाउँदै हैन त्यो डकुमेन्ट बनाएर काम गर्नु पर्यो, जसले गर्दा उसले यो लेन्डरले चाहिँ कसलाई पनि पैसा दिनुपर्ने हुन्छ त भन्दा लयरलाई पनि पैसा दिनुपर्ने हुन्छ। अनि अर्को कुरा रिस्क पनि छ के, लेन्डरले बरोवरलाई दिँदाखेरि एउटा व्यक्तिले अर्को व्यक्तिले दिँदाखेरि रिस्क पनि छ। यदि त्यो पर्सन चाहिँ केही कारणले चाहिँ फिजिकल इन्स्टेबिलिटी भयो, डेथ भयो हैन, अनि मर्यो भने चाहिँ के हुन्छ त भन्दा त्यो लेन्डरले गरेको लगानी पैसा दिने अब सापटी दिने व्यक्तिले गरेको लगानी चाहिँ बरोवरले नदिन पनि सक्छ अथवा नपाउनु पनि सक्छ, त्यो पनि एउटा रिस्क पनि भयो। र अर्को भनेको यो दुवैको बिचमा बसेर काम गर्ने लयर्स हुन्छ, त्यो लयर्सलाई चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि उनीहरूले चाहिँ उसको चाहिँ सर्भिस चार्ज दिनुपर्ने हुन्छ हैन, सर्भिस चार्ज दिनुपर्ने हुन्छ।
र यो भन्दा बाहेकको अर्को इन्भेस्टरले अथवा लेन्डरले के पनि गर्नुपर्छ भन्दा त्यो इन्भेस्टमेन्टको चाहिँ इभ्यालुएसन पनि गर्नुपर्छ। बरुवाले के कामको लागि चाहिँ उसले चाहिँ मनी लिएको हैन, त्यो हेरेर पनि हामी उसलाई हाम्रो चाहिँ एरियामा हाम्रो गाउँघरतिर हाम्रो चाहिँ अब साथीभाइ बिचमा चाहिँ कसैले पैसा माग्यो भने के कामको लागि भनेर भन्छौँ नि हामी। यदि उसलाई अत्यावश्यक काम छ अथवा राम्रै काम छ भने त्यस्तो अवस्थामा मात्रै हामी पैसा दिने काम गर्छौँ। अनि होइन भने अरू केसमा चाहिँ हामी त्यो लगानी गर्ने काम चाहिँ गर्दैनौँ हो। अब यहाँ रिड्युसिङ ट्रान्जेक्सन कस्ट चाहिँ कस्तो कन्डिसनमा आएको भने लेन्डरले के गर्नुपर्छ त भन्दा सबै स्टडी गर्नु पऱ्यो पैसा दिने बेलामा। र अर्को कुरा भनेको लयर्सलाई पनि उसले लिनु पऱ्यो। र लयर्सले लिइसकेपछि लयर्सको पनि चार्ज, उसको चाहिँ सर्भिस चार्ज दिनुपर्ने हुन्छ। हायर गरेपछि उसलाई चाहिँ सर्भिस चार्ज दिनुपर्ने हुन्छ। त्यो मात्रै नभएर उसले चाहिँ अरू चाहिँ डिफ्रेन्ट काइन्ड्स अफ चाहिँ कस्टहरू चाहिँ पर्फर्मेन्स गर्नुपर्ने हुन्छ हैन, दिनुपर्ने हुन्छ। र त्यो लगानीको एउटा चाहिँ ग्यारेन्टी पनि हुँदैन हो। त्यो भएको कन्डिसनमा यदि फाइनेन्सियल इन्टरमिडिएट्सले चाहिँ यी दुवैको बिचमा काम गर्यो भने, फाइनेन्सियल इन्टरमिडिएट्सले चाहिँ यी दुवैको बिचमा काम गर्यो भने मेन रेस्पोन्सिबल को हुन्छ त अब फाइनेन्सियल इन्टरमिडिएट्स हुन्छ। अब मेन रेस्पोन्सिबल के जस्तै फाइनेन्सियल इन्टरमिडिएट्स भने ब्याङ्क, मैले एउटा चाहिँ ब्याङ्कलाई इक्जाम्पल दिएँ यहाँ ब्याङ्क। अब लेन्डर अथवा इन्भेस्टरले के गर्छ, ब्याङ्कमा उसले मनी सेभिङ गर्छ, मनी सेभिङ गर्न साथ उसको लगानी सिक्युरिटी भइहाल्यो हैन। उसले चाहिँ डिपोजिट गरेपछि उसले ब्याज पनि पाउँछ र त्यो लगानी डुब्ने चाहिँ उसले कल्पना गरेको हुँदैन, भनेको लगानी डुब्ने पनि हुन्न हैन। डिपोजिटमा चाहिँ ब्याङ्कले अब त्यो लगानी चाहिँ अब हिनामिना गर्ने, खाइदिने, भागिदिने, कम्पनी क्लोज हुने त्यस्तो अवस्था हुँदैन, किनभने ठुला ठुला कम्पनीहरू छन् र यिनीहरूलाई टाइम टु टाइम रेगुलेट गरिराखेको हुन्छ नेपाल राष्ट्र ब्याङ्कले। कुनै पनि एउटा इन्डिकेटरमा चाहिँ उनीहरूको चाहिँ विक पोइन्ट देखिहाल्न साथ चाहिँ ब्याङ्कले चाहिँ यो पोइन्टमा चाहिँ विक छ है, उसले चाहिँ यसलाई चाहिँ अब डिपोजिट घटाउने हो कि अथवा चाहिँ डिपोजिट बढाउने हो कि लोन घटाउने हो के कुरामा हो उनीहरूले चाहिँ सजेसन दिएको हुन्छ, फाइनेन्सियल एडभाइसहरू दिएको हुन्छ। र यसरी चाहिँ ब्याङ्कहरू चाहिँ रन भएका हुन्छन्। र इन्भेस्टरले के गरेको हुन्छ, ब्याङ्कमा पैसा राखेको हुन्छ, अनि ब्याङ्कबाट कसले लिएको हुन्छ, बरुवाले लिएको हुन्छ भने यिनीहरूको ट्रान्जेक्सन कस्ट चाहिँ के हुन्छ भन्दा कम हुन्छ क्या अब है। ट्रान्जेक्सन कस्ट चाहिँ कम हुन्छ भनेको लेन्डरले अब कुनै पनि ट्रान्जेक्सन कस्ट तिर्नु परेन हैन। के गरेको हुन्छ, लेन्डरले दिने डिपोजिटमा केही पर्सेन्ट अलिकति डिपोजिट बढीको इन्ट्रेस्ट रेटमा चाहिँ बरुवालाई दिने गर्छ र ट्रान्जेक्सन कस्ट बरुवाबाट लिने हुन्छ हैन हो। यसरी चाहिँ फाइनेन्सियल इन्टरमिडिएट्सहरूले चाहिँ ट्रान्जेक्सन कस्ट चाहिँ के गरेको हुन्छ त भन्दा रिड्युस गरेको हुन्छ कि। जस्तै फर इक्जाम्पल म अर्को पनि एउटा इक्जाम्पल दिन्छु। हामी बोन्डमा लगानी गर्न खोज्दैछौँ भने बोन्डमा लगानी गर्दा हामीले चाहिँ अहिले यो के अरे यो हामीले मेरो सेयरको एप्सबाट पनि हामीले लगानी गर्न सक्छौँ। त्यसमा अब कुनै पनि ट्रान्जेक्सन कस्टहरू हाम्रो लाग्दैन र जुन त्यो मनी कलेक्सन गरेको छ कम्पनीले त्यो मनीबाट नै केही पर्सेन्ट ट्रान्जेक्सन चाहिँ कसलाई दिन्छ त भन्दा फाइनेन्सियल इन्टरमिडिएट्सलाई दिने काम गर्छ कि। फाइनेन्सियल इन्टरमिडिएट्सलाई दिने काम गर्छ भनेपछि यसरी ओभरअल्ली धेरै एमाउन्टमा धेरै व्यक्तिसँग धेरै कम्पनीसँग कारोबार गर्दा कारोबार कस्ट पनि के हुन्छ त भन्दा कम पर जान्छ। तर हामी यदि फाइनेन्सियल इन्टरमिडिएट छैन र दुई पक्ष बिचमा चाहिँ यदि कारोबार हुन्छ भने यसले टाइम पनि टेकन गर्छ, त्यो लगानीको रिस्क पनि हुन्छ, अनि अर्को कुरा कस्ट पनि बढी लाग्ने हुन्छ है। भनेपछि जसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा ट्रान्जेक्सन कस्ट बढी लाग्ने गर्छ यदि चाहिँ फाइनेन्सियल इन्टरमिडिएट छैन भने। त फाइनेन्सियल इन्टरमिडिएट छ भने सबै कामहरू चाहिँ फाइनेन्सियल इन्टरमिडिएट्सले गरेको हुन्छ र ट्रान्जेक्सन कस्ट पनि कम लाग्छ है त। अब अर्को छ रिड्युसिङ रिस्क थ्रु डाइभर्सिफिकेसन। अब डाइभर्सिफिकेसन भन्न साथ यो यसले चाहिँ हामी के भन्छौँ भन्दा लगानी विविधता भनेर भन्छौँ। लगानी विविधता जस्तै हामीले यदि सेयरमा लगानी गरेका छौँ हैन अथवा म्युचुअल फन्डमा लगानी गरेका छौँ भने अब त्यो कम्पनीले के गर्छ भन्दा चाहिँ उसको लगानीले चाहिँ डाइभर्सिफिकेसन गर्छ क्या हैन। डाइभर्सिफिकेसन भनेको चाहिँ कस्तो भने डु नट पुट अल एग्स इन वान बास्केट भनेर भन्छ क्या। लगानी तिम्रो सबै चाहिँ एकै ठाउँ नखन्याउ, लगानी चाहिँ फरक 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 क्षेत्रमा खन्याउ। जसले गर्दा के हुन्छ भन्दा एउटा सेक्टरमा तिम्रो चाहिँ लस भयो भने अर्को सेक्टरमा चाहिँ के हुन्छ त भन्दा प्रफिट नै हुन्छ भन्ने कन्सेप्टलाई नै हामीले डाइभर्सिफिकेसन भन्छौँ हैन। जस्तै तपाईँहरूले पढ्नुभयो पोर्टफोलियो डाइभर्सिफिकेसन हैन। अब यहाँ पनि त्यही कुरा नै आउँछ भनेको लगानी डाइभर्सिफिकेसन गर्नु पर्यो।
अनि डाइभर्सिफिकेसन गर्दाखेरि के हुन्छ त भन्दा रिस्क चाहिँ घट्छ क्या, रिस्क चाहिँ कम हुन्छ क्या, रिस्क चाहिँ कम हुन्छ। डाइभर्सिफिकेसन गर्दा रिस्क चाहिँ कम हुन्छ। यो भन्न खोजेको मतलब चाहिँ के हो भने अब तपाईँहरूले यदि लगानी गर्नुहुन्छ भने तपाईँ बाख्रा पनि पाल्नुहोस्, कुखुरा पनि पाल्नुहोस्, भेडा पनि पाल्नुहोस् होइन, खसी पनि पाल्नुहोस्, जसले गर्दा तपाईँको कुखुरामा घाटा भए पनि उता चाहिँ भेडाबाट फाइदा हुनसक्छ, खसीमा घाटा भए पनि उता गाईबस्तु पालनबाट चाहिँ फाइदा हुनसक्छ। भने जस्तै यो लगानी गर्दा पनि तपाईँले चाहिँ अब कुनै पनि सेयरको अब लगानीमा जस्तै हाइड्रो इलेक्ट्रिसीमा पनि लगानी गर्नुहोस्, ब्याङ्कको सेयरमा पनि लगानी गर्नुहोस्, माइक्रो फाइनेन्समा पनि लगानी गर्नुहोस् होइन, त्यसै गरी फाइनेन्स कम्पनीको पनि लगानी गर्नुहोस्। कुनै बेला यदि माइक्रो फाइनेन्स घटे पनि तपाईँको हाइड्रो इलेक्ट्रिसिटीको चाहिँ बढ्ने हुन्छ होइन, ब्याङ्कको चाहिँ घटे पनि अर्को माइक्रो फाइनेन्सको बढ्ने हुन्छ, जसले गर्दाखेरि रिस्क चाहिँ के हुन्छ त भन्दा कम हुन्छन् क्या, रिस्क चाहिँ कम हुन्छन्। भने जस्तै गरी फाइनेन्सियल इन्टरमिडिएट्सले पनि त्यही गरेको हुन्छ। के गरेको हुन्छ भन्दा हामी पैसा लगाएर ब्याङ्कमा राखेका हुन्छौँ, अन्त ब्याङ्क चाहिँ के भयो त अहिले फाइनेन्सियल इन्टरमिडिएट्स भयो। अब त्यो ब्याङ्कले चाहिँ के गरेको हुन्छ त भन्दा डाइभर्सिफिकेसन गरेर त्यो पैसालाई चाहिँ उसले चलायमान गराएको हुन्छ है। डाइभर्सिफिकेसन भनेको उसले चाहिँ एउटा मात्रै सेक्टरमा लगानी गर्दैन कि उसले फरक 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 सेक्टरमा चाहिँ लगानी गरेर हुन्छ, जसले गर्दाखेरि के हुन्छ त भन्दा रिस्क चाहिँ कम हुन्छ होइन, रिस्क रिड्युस हुन्छ। केबाट रिड्युस हुन्छ त भन्दा डाइभर्सिफिकेसनबाट चाहिँ लगानी हुन्छ। र डाइभर्सिफिकेसन हुनासाथ हाम्रो रिस्क चाहिँ लगानी भइहाल्छ, रिस्क चाहिँ कम भइहाल्छ कि भनेको एक ठाउँ मात्रै लगानी गर्नु र त्यही पैसा अर्को 3-4 ठाउँमा लगानी गर्नु भनेको हाम्रो रिस्कको लेभल पनि डाइभर्सिफिकेसनमा कम हुन्छ क्या। तपाईँले आफूले पनि इन्डिभिजुअल रूपमा चाहिँ तपाईँले चाहिँ यसो विचार गर्नुभयो भने एउटामा मात्रै लगानी गर्नु र 3-4वटा सेक्टरमा लगानी गर्नुमा त्यो डाइभर्सिफिकेसन गर्दाखेरि नै के हुन्छ त भन्दा रिस्क चाहिँ कम हुन्छ। र यो काम अर्को केले पनि गरेको हुन्छ त भन्दा यो फाइनेन्सियल इन्स्टिट्युसनले, र त्यही फाइनेन्सियल इन्स्टिट्युसनले के भयो त फाइनेन्सियल इन्टरमिडिएरिज भयो होइन। फाइनेन्सियल इन्स्टिट्युसन भन्नासाथ मैले ब्याङ्क मात्रै भन्न खोजेको होइन कि इन्सुरेन्स कम्पनी पनि भयो, हामीसँग प्रिमियम लिन्छ, इन्सुरेन्सको किस्ता लिन्छ, अनि उसले चाहिँ त्यो लगानी त्यो पैसालाई चाहिँ उसले धेरै ठाउँमा चाहिँ उसले चाहिँ डाइभर्सिफिकेसन गरेर लगानी गरेको हुन्छ है त। सो त्यस कारणले गर्दा हाम्रो इन्डिभिजुअलको चाहिँ रिस्क के हुन्छ त भन्दा रिस्क चाहिँ कम हुन्छ। रिस्क चाहिँ अब कम हुन्छ भनेको रिस्क नै हुँदैन भनौँ न अब, किनभने सबै चाहिँ यसको अधिकार यसको जिम्मा चाहिँ हामीले फाइनेन्सियल इन्टरमिडिएट्सलाई दिएका हुन्छौँ, जसले गर्दाखेरि हाम्रो लगानी चाहिँ फिर्ता नै हुन्छ होइन। अनि त्यस्तै त्यस्तै अब इन्टरमिडिएट छ भनेको त्यस्तै अब रिस्केबल इन्टरमिडिएट छ भने मात्रै रिस्क हुने हो। जस्तै कस्तो भन्दा जस्तै सहकारीमा पैसा राख्यो भने सहकारीमा पैसा राख्दाखेरिको त्यो रिस्कको लेभल र ब्याङ्कमा पैसा राख्दाको रिस्कको लेभल तपाईँ हामी आफूले पनि इमेजिनेसन गर्न सक्छौँ होइन। अब कस्तो इन्टरमिडिएट रोज्ने त्यो चाहिँ भर पर्छ तपाईँमा नै भर पर्ने हो है। अब अर्को हेरौँ हामी ट्रान्सफरिङ द फाइनेन्सियल एसेट्स। फाइनेन्सियल एसेट्स ट्रान्सफरिङ गर्ने, फाइनेन्सियल एसेट्स भन्न साथ तपाईँले बुझिसक्नु भएको छ, सेयर भयो, बोन्ड भयो होइन, ट्रेजरी बिल भयो, ट्रेजरी नोट भयो, कमर्सियल पेपर भयो होइन, त्यसरी ब्याङ्क ग्यारेन्टीहरू भए, प्रमिसरी नोटहरू भए, जे जति यो ट्रेडमा युज हुन्छ नि ती कुराहरू भए, सबैलाई हामीले फाइनेन्सियल एसेट्स भनेर भन्छौँ। किनभने त्यसमा लगानी गरे बापत केही इन्ट्रेस्ट चाहिँ लगानीकर्ताले पाउँछ, त्यसमा लगानी गरे बापत रिटर्न चाहिँ लगानीकर्ताले पाउँछ भने त्यस्तो एसेट्सलाई हामीले फाइनेन्सियल एसेट्स भनेर भन्छौँ। भनेको एसेट्समा त्यस्तो एसेट्स हो जसमा लगानी गर्दाखेरि त्यसको इन्कममा चाहिँ यदि क्लेम गर्न मिल्छ भने त्यस्तो एसेट्सलाई चाहिँ हामीले फाइनेन्सियल एसेट्स भनेर भन्छौँ। र यो ट्रान्सफरिङ द फाइनेन्सियल एसेट्स भनेको चाहिँ कस्तो हो, यो फाइनेन्सियल इन्टरमिडिएट्सको यो कस्तो फङ्सन हो भने डिफ्रेन्ट फाइनेन्सियल एसेट्सलाई चाहिँ उसले ट्रान्सफर्मिङ गरेको हुन्छ क्या है। इन्सुरेन्स कम्पनीले चाहिँ इन्सुरेन्स प्रिमियमलाई सोल्ड गरेर चाहिँ पोलिसी होल्डरलाई अब मनी कलेक्टेड गरेर होइन उनीहरूको कस्टमरलाई चाहिँ अब कस्टमरबाट कलेक्सन गरेर अर्को नेक्स्ट प्लेसमा भनेको उसले सेयरमा लगानी गर्न सकेको हुन्छ, बोन्डमा लगानी गरेको हुन्छ है। अनि त्यसै गरी डिफ्रेन्ट मार्केटमा होइन, डिफ्रेन्ट मार्केटमा चाहिँ इन्डिभिजुअल सेभरलाई चाहिँ फाइनेन्सियल इन्टरमिडिएट्स हुँदै सेयर मार्केटमा पनि उसले चाहिँ इन्भल्भ गराएका हुन्छन्। भनेको उसको मनीलाई चाहिँ अब केमा ट्रान्सफरिङ गरेको हुन्छ त भन्दा फाइनेन्सियल एसेट्समा ट्रान्सफरिङ गरेको हुन्छ है। त्यस्तै गरी उनीहरू चाहिँ यो फाइनेन्सियल इन्टरमिडिएट्सले चाहिँ
1% टु अनदर पर्सनमा के गरेको हुन्छ त भन्दा ब्रोकरको रूपमा काम पनि गरेको हुन्छ के। जस्तै हामीले सेयर बेच्छ, हाम्रो सेयर बेच्नु पऱ्यो भने फेरि हामीले त्यही फाइनेन्सियल इन्टरमिडिएट्सलाई लिनु पऱ्यो। हामीले पोलिसी बेचेको हुन्छ अनि किन्छौँ, फेरि त्यो पोलिसी चाहिँ हामीले रिटर्न ब्याक गर्नु पऱ्यो भने फेरि त्यही फाइनेन्सियल इन्टरमिडिएट्समा जान्छौँ, फेरि उसले चाहिँ हामीलाई चाहिँ पोलिसी चाहिँ अब बाई गरेको थियौँ भने त्यसलाई चाहिँ फेरि गेट बाई भने होइन बाई ब्याक गरिदिएको हुन्छ होइन। त्यो फाइनेन्सियल एसेट्सहरू के छन् त, ती सबै कामहरू चाहिँ यो फाइनेन्सियल इन्टरमिडिएट्सको थ्रुबाट गरेको हुन्छ कि होइन। जस्तै फरेन ट्रेडमा हेरौँ, फरेन ट्रेडमा हामी नेप्लिज ट्रेडर हुन्छौँ, उता हाम्रो चाहिँ एन्टीको रूपमा चाहिँ फरेन ट्रेडर हुन्छ, अनि हामी दुबईको बिचमा काम गर्ने चाहिँ को हुन्छ त भन्दा फाइनेन्सियल इन्टरमिडिएट्सहरू हुन्छन् होइन। यसले चाहिँ के गरेको हुन्छ, फाइनेन्सियल एसेट्सलाई चाहिँ ट्रान्सफरिङ गरेको हुन्छ हो। सो यी अल केसेसमा नै फाइनेन्सियल इन्टरमिडिएट्सले चाहिँ आफ्नो फङ्सन चाहिँ पर्फर्मेन्स गरेको हुन्छ है। यो एउटा मात्रै सेक्टर नबनौँ। फाइनेन्सियल एसेट्स भनेपछि तपाईँले के बुझ्नु पऱ्यो भने त्यस्तो एसेट्स जसको इन्कममा यदि क्लेम गर्न मिल्छ भने त्यसलाई चाहिँ हामी फाइनेन्सियल एसेट्स भनेर भन्छौँ होइन। अनि त्यो फाइनेन्सियल एसेट्सलाई चाहिँ के गर्ने काम गर्छ त यसले भन्दा ट्रान्सफरिङ गर्ने काम गर्छ के। एउटा कम्पनीको सेयर ब्रोकरको थ्रुबाट हामीले बेचेको हुन्छ, फेरि हामीले बेच्छौँ, फेरि त्यो सेयर अर्को पर्सनलाई बेच्छ, फेरि उसले चाहिँ अर्कोलाई बेच्छ हो। यसरी चाहिँ फाइनेन्सियल एसेटलाई चाहिँ ट्रान्सफरिङ गरिराखेको हुन्छ। र यो फङ्सन चाहिँ कसले पर्फर्मेन्स गरेको हुन्छ त भन्दा फाइनेन्सियल इन्टरमिडिएट्सले चाहिँ पर्फर्मेन्स गरेको हुन्छ है त। र हामीले यति 3वटासम्म आज हामीले स्टडी गरेका छौँ यो फाइनेन्सियल इन्टरमिडिएट्सको फङ्सनको बारेमा, र बाँकी हामीसँग 3वटा छ, यो हामी भोलि स्टडी गरौँला। आजको हाम्रो टाइम चाहिँ यति नै भएको छ, भनेको टाइम चाहिँ सकिएको पनि छ, र हामी 1-2 दिनमा यो फर्स्ट च्याप्टर हो तपाईँहरूको यो सकिन्छ पनि। हाम्रो 1-2 दिनको क्लासमा फर्स्ट च्याप्टर सकिन्छ, त्यसपछि हामी अर्को नेक्स्ट च्याप्टरतिर लाग्छौँ। अहिलेसम्म हामी जम्मा 9 जना यहाँ चाहिँ पार्टिसिपेट भएका रहेछौँ। तपाईँहरूले आफ्नो साथीहरूलाई यहाँ हाम्रो रेकर्डिङ पनि छ, त्यो रेकर्डिङ हेरेर पनि